तपाईहरु अहिले केही खोज्नु पर्यो भने तपाईहरु के गर्नुहुन्छ तपाईहरु गुगलमा गएर केही खोज्नुहुन्छ गुगलले पनि एन्सर दिन्छ तर के दिन्छ एकदम धेरै किसिमका लिंक सहितका तपाईहरुलाई उत्तर खोज्ने माध्यमहरु दिन्छ तपाईहरु अब धेरै लिंक भएपछि के गर्ने कुन रोज्ने के गर्ने अलिकति तपाईहरुलाई अप्ठ्यारो हुन्छ हो त्यसै भएर चाहिँ अहिले यो ट्विटरको मालिक इलन मस्क लगायतका टिमले चाहिँ एउटा नयाँ यस्तो खाले हेल्पफुल एआई वाला चाहिँ एउटा च्याटबोट निकालेका छन् अर्थात कि तपाईहरुको एउटा सर्च इन्जिन भन्दा पनि हुन्छ त्यसलाई तपाईहरुले केही कुरा खोज्न चाहनुभयो अथवा केही कुरा बुझ्न चाहनुभयो तपाईहरुले सिम्पल देखि लिएर डिफिकल्ट सम्मको प्रश्नहरु सोध्दा पनि उसले एकदम सजिलो तरिकाले उत्तर दिनेछ जस्तो हामीले च्याट गरे चाहिँ उसले च्याटकै माध्यमबाट हामीलाई उत्तर दिनेछ हो त्यसलाई नै च्याट जीपीटी भनिन्छ जुन चाहिँ ओपन एआई भन्ने कम्पनीले चाहिँ विकास गरेको समग्र रूपमा भन्दा चाहिँ त्यसलाई ओपन एआई च्याट जीपीटी भन्दछ ल अब यस ओपन एआई च्याट जीपीटी को बारेमा चाहिँ तपाईहरुलाई म विस्तृतमा अब भन्न गइरहेको छु तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला ल साथीहरु लागौं आजको टपिकतिर अब सर्वप्रथम तपाईहरु आफ्नो मोबाइलको ल्यापटपको अथवा कम्प्युटरको तपाईहरुकोमा जे छ ब्राउजर जस्तो क्रोम ब्राउजर यूसी ब्राउजर सफारी ब्राउजर मोजिला फायरफक्स जे छ त्योबाट गर्दा हुन्छ म चाहिँ अहिले क्रोम ब्राउजरमा क्लिक गरे मेरो मोबाइलमा यसलाई ओपन गर्नु होला अब तपाईहरु चाहिँ यहाँ सर्चमा गरे चाहिँ chat.openai.com/chat लेखेर यो URL हाल्नु होला अथवा तपाईहरुलाई यो URL चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिने छु यसै भिडियोको डिस्क्रिप्सनमा जहाँ कि तपाईहरुले लिंकमा क्लिक गर्न साथ यहाँ पुग्नु हुनेछ यसमा यसरी सर्च गर्नु होला अनि वेलकम टु च्याट जीपीटी भन्यो अब चाहिँ हामीले यो चलाउनको लागि एकाउन्ट बनाउनु पर्ने छ अलरेडी छ भने तपाईहरुले लगइनमा क्लिक गर्नु होला अब तपाईहरुको नयाँ हुनुहुन्छ एकाउन्ट छैन भने साइन अपमा क्लिक गर्नु होला जस्तो अब म साइन अपमा क्लिक गरे मैले तपाईहरुलाई बनाउन देखाउँदै छु अब यहाँ माथिबाट भन्दा तलबाट गर्दा सजिलो हुन्छ कि गुगलबाट कि माइक्रोसफ्ट एकाउन्टबाट गुगल एकाउन्ट तपाईहरु सबैको छ त्यही भएर तपाईहरुले गुगलबाट क्लिक गर्नु होला अब तपाईहरुले आफ्नो गुगल आईडी हाल्नु होला अब यसरी नेक्स्ट गर्नु होला अर्को गर्नु होला अब यस्तो इन्टरफेस खुल्छ अब तपाईहरुले आफ्नो नाम लेख्नु होला अनि यता थर लेख्न मन लाग्छ भने थर लेख्नु होला अनि यसरी यसलाई कन्टिन्यू गर्नु होला अब तपाईहरुलाई यहाँ फोन नम्बर हाल्नु भन्छ आफ्नो फोन नम्बर हाल्नु होला अनि सेन्ड कोड गर्नु होला कोड आएर भेरिफिकेसन गर्नुपर्छ यसलाई अब तपाईहरुको मोबाइलमा यसले कोड पठाउँदै छ यसरी कोड आएको हुन्छ मोबाइलमा यसरी कोडलाई सबमिट गर्नु होला अब यो चाहिँ यस्तो खाले इन्टरफेसमा खुल्ने छ हेर्नु होला दिस इज अ फ्री रिसर्च प्रिभ्यू यो चाहिँ फ्री रिसर्च प्रिभ्यू हो फ्री खोजमूलक प्रिभ्यू हो यो अहिलेलाई चाहिँ पछि पैसा लाग्ने हुन सक्छ जे पनि हुन सक्छ अहिलेलाई चाहिँ फ्री भनेको छ यसलाई नेक्स्ट गरिदिनु होला अनि यसलाई नेक्स्ट गरिदिनु होला अनि यसलाई डन गरिदिनु होला अब ल हेर्नुस् यहाँ के भनिरहेको छ भन्दाखेरि यो एक्जाम्पलहरु यस्तो यस्तरी सोध्नुस् भनिरहेको छ यहाँ क्यापेबिलिटी जेले यस्तो यस्तो यसको क्षमता छ भनिरहेको छ लिमिटेसनमा चाहिँ अकेजनली जेनेरेट इनकरेक्ट इन्फर्मेसन कहिले कहिले गलत सूचना पनि दिन सक्नेछ कहिले कहिले अब डर लाग्दा अथवा हानिकारक सूचना पनि दिन सक्नेछ भनेको छ लिमिटेड नलेज अफ ओल्ड एन्ड इभेन्ट्स आफ्टर 2021 पछिका चाहिँ सूचनाहरु गलत पनि हुन सक्नेछन् भनेको छ यसले 100% राइट उत्तर दिन्छ भन्ने त हैन तर यसले म्याक्सिमम पर्सेन्ट चाहिँ राइट आन्सर दिन्छ अहिले चाहिँ यो डेभलपिङ फेजमा छ यो विकास हुँदैछ त्यसकारण चाहिँ मिस्टेक पनि हुन सक्छ है भन्ने कुरा हो अब हामी यहाँ गएर प्रश्न सोधौं यसलाई क्यापिटल सिटी अफ नेपाल भनेर हान्दियौ क्यापिटल सिटी अफ नेपाल व्हाट इज द क्यापिटल सिटी अफ नेपाल भनेर हान्दियौ अझै व्हाट इज द क्यापिटल सिटी व्हाट is the capital city of Nepal भनेर हान्दियौ ल हेर्नुस् अब यसले उत्तर दिनेछ द क्यापिटल सिटी अफ नेपाल इज काठमाडौँ इट इज द लार्जेस्ट सिटी इन द वर्ल्ड केयर इन द कन्ट्री एन्ड द सेन्टर अफ नेपाल्स पोलिटिक्स कल्चरल एन्ड इकोनोमिक लाइफ ल हेर्नुस् अब यसले धेरै दियो क्यापिटल सिटीको भन्दा भन्दै पुरै डिस्क्रिप्सन दियो अब यसले अब गिभ इट्स एन्सर इन 2 लाइन भनेर हान्दियौ छोटो चाहियो भने यसलाई इन 2 लाइन भनेर हान्दियौ यसले 2 लाइनमा उत्तर दिन्छ हेर्नुस् अब 2 लाइनमा उत्तर दियो हेर्नुस् पहिलाको यति लामो थियो यो चाहिँ अलिकति छोटो किसिमको उसले कम्प्युटर सिस्टमको 2 लाइनमा दिने मोबाइलमा धेरै देखियो पनि यो देखियो अब यसलाई एरिया व्हाट इज द एरिया अफ नेपाल भनेर हानौ ल व्हाट इज द एरिया अफ नेपाल भनेर हानौ यसरी हेर्नुस् यसले के गर्छ भन्दाखेरि
सठिक एन्सर दिन साथसाथै त्यसको व्याख्या पनि गरेर उत्तर दिन्छ क्या। एरिया अफ नेकबल त 1,47,181 स्क्वायर किलोमिटर यति मात्र हो हैन, तर यसले के हुन्छ पुरै विस्तृत विवरणसहितको उत्तर दिनेछ क्या, एक्सप्लेन गरेर चाहिँ। अब यो भयो। अब अर्को क्वेसन सोधौँ। अब जस्तो यो त सामान्य कुराहरू भयो हैन। अब एक्चुअली अब अलिकति गाह्रो प्रश्नहरू सोधौँ यसलाई। जस्तो कि एक्सप्लेन पाइथागोरस थ्योरम भनिदिउँ हैन। पाइथागोरस थ्योरम भनेर हानिदिउँ ल। हेर्नुहोस् है, तपाईँहरूको नजानेको कुराहरू हरेक म्याथको हिसाबहरू पनि हानिदिन्छ यसले। यसरी सर्च गरौँ ल। हेर्नुहोस् पाइथागोरस थ्योरमको बारेमा पनि अब यसले हेर्नुहोस् सबै भनिदियो है। यो एकदम सजिलो हुन्छ कि बुझ्नको लागि। तपाईँहरूले यो बुझ्नु छैन भने यसले ट्याक्क दियो ल। हेर्नुहोस् म्याथको पनि पाइथागोरस थ्योरमको हिसाबहरू पनि दियो। अब यहाँ गएर अब अर्को पनि सोधौँ। अब वाट इज ग्राभिटेसनल फोर्स भनेर हानौँ साइन्सको ल। वाट इज ग्राभिटेसनल फोर्स भनेर हानौँ ल। हेर्नुहोस् सर्च अब गरिदिउँ, यसलाई पठाइदिउँ, अहिले भनिदिन्छ ल। हेर्नुहोस् हामीले च्याटिङ गरेर चाहिँ उसले पनि च्याटिङ गरेर उत्तर दिन्छ ल। हेर्नुहोस् ल। हेर्नुहोस् फर्मुला सहितको ल। हेर्नुहोस् कति सजिलो छ ल। हेर्नुहोस् जमाना कति सजिलो बनाइदियो है। ल हेर्नुहोस् अब यो भयो। अब यो पनि भयो। तपाईँहरूलाई सिबी बनाउन आवश्यक खोज्नुभयो, जागिरमा एप्लाई गर्नको लागि सिबी चाहियो भने तपाईँले सिबी टेम्प्लेट फर जब एप्लिकेसन भनेर हानिदिनुहोस्, यसरी पठाइदिनुहोस् ल। हेर्नुहोस् अब यसले बनाएर पठाइदिन्छ। कन्ट्याक्ट इन्फर्मेसन लेख्नुहोस्, प्रोफेसनल समय लेख्नुहोस् ल। हेर्नुहोस् ओके एक्सपिरियन्स यस्तो यसरी बनाउनुहोस् भनेर है। ल हेर्नुहोस् यो पनि आयो। अब तपाईँहरूले अब बिराम बिदा लेख्नु पऱ्यो भने चाहिँ यसले चाहिँ मुख्य चाहिँ इङ्ग्लिसको काम गर्छ। अहिले यो डेभलपिङ फेजमा छ। नेपालीहरू अरू ल्याङ्ग्वेज पनि पछि काम गर्ला यसले। अहिले चाहिँ इङ्ग्लिसलाई ट्राई गर्नु होला, इङ्ग्लिसमा ट्राई गरेर। जस्तो अब तपाईँहरूले बिराम बिदा लेख्नुभयो भने राइट अ सिक लिभ लेटर टु द प्रिन्सिपल भनेर हानौँ। टु द प्रिन्सिपल अफ स्कुल यसरी हानिदिउँ ल। हेर्नुहोस् अब यसलाई यसरी दिउँ क्वेसन। अब यसले उत्तर दिन्छ कि ल। हेर्नुहोस् डियर प्रिन्सिपल यसरी लेख्नुहोस् भनेर ल। हेर्नुहोस् कति सजिलो बनाइदिएँ। अब तपाईँहरूले के गर्नु पऱ्यो, अब यहाँ मुख्य डियर प्रिन्सिपल्स नेम लेख्नु पऱ्यो। यहाँ चाहिँ तपाईँहरूको नेम लेखिदिनु पऱ्यो ल। हेर्नुहोस् सकियो। अब तपाईँहरूलाई अब केही कुरा जान्न, अब जस्तो अब युट्युब च्यानल कसरी बनाउने होला भन्ने तपाईँहरूलाई लाग्यो भने हाउ टु क्रिएट युट्युब च्यानल भनेर हान्नुहोस्। यसलाई यसरी सर्च गरिदिनुहोस् ल। भन्नुहोस् है यसले अब खोज्दैछ यो। हेर्नुहोस् हियर आर द स्टेप्स टु क्रिएट युट्युब च्यानल, साइन इन युट्युब विथ गुगल एकाउन्ट ल। हेर्नुहोस् तपाईँहरूलाई उसले भनिदिन्छ, त्यही प्रक्रियाले तपाईँहरूले गर्दै गर्ने। अब तपाईँहरू धेरैजना टिकटक युजर्स हुनुहुन्छ, तपाईँहरूको लागि पनि अब महत्त्वपूर्ण जानकारी म यहाँ सोधिदिँदैछु ल। हेर्नुहोस् यहाँ गएर तपाईँले हाउ टु गेन मोर फलोवर्स इन टिकटक भनेर हान्नुहोस्, यसरी सर्च गरिदिनु पठाइदिनुहोस् ल। हेर्नुहोस् अब टिप्स दिन्छ। हेयर आर सम टिप्स टु यु गेट मोर फलोवर्स इन टिकटक, क्रिएट हाई क्वालिटी इन्गेजिङ कन्टेन्ट। द की टु गेटिङ मोर फलोवर्स इज टु प्रोड्युस कन्टेन्ट द्याट पिपुल इन्जोय वाचिङ भनेर ल। तपाईँहरूले ह्यासट्याग प्रयोग गर, कोलाबोरेट विथ अदर युजर्ससँग गर भनेर छ ल। हेर्नुहोस् एकदम सजिलो हो क्या साथीहरू, एकदम सोचेको भन्दा बढी सजिलो यो च्याट जिपिटीले बनाइदियो। एकै ठाउँमा च्याट गरेर तपाईँहरू गर्लफ्रेन्ड बोयफ्रेन्डहरूसँग च्याट गरेर सजिलो तरिकाले उत्तर दिएर ट्याक्क आफूलाई पढ्न अथवा केही कुरो खोजमुल गर्नको लागि एकदम राम्रो यो के भनिरहेको छ, सर्च इन्जिन बनिरहेको छ, तपाईँहरूको लागि हेल्पफुल बनिरहेको छ। त्यस कारण चाहिँ तपाईँहरूले अब आफ्नो हरेक जिज्ञासाहरू यसमा सोधेर तपाईँहरूले नलेज पनि गेन गर्न सक्नुहुन्छ, साथसाथै एकछिन रमाइलो टाइम पास पनि गर्न सक्नुहुनेछ।
आशा छ साथीहरू तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। भिडियो मन पर्यो लाइक कमेन्ट सेयर गर्नु होला र च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर अल बनाइदिनु होला। अरू थुप्रै यस्तै टेक्नोलोजीका नयाँ सूचनाहरू, टिकटकका एडिटिङ कुराहरू र टिप्सहरू लिएर आउने बाचा गर्दै तपाईँहरूको सामुबाट आजको दिनलाई बिदा लिन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, जय हो, जय नेपाल।